नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। व्याख्यात्मक संशोधन सहित पास गर्न गठबन्धन तयार भएसँगै अघि बढ्यो एमसीसी। संसदमा निर्णयार्थ पेश गर्ने तयारी। दोस्रो चरणको बैठक केही बेरमा बस्दै। एमसीसी पारित गर्न प्रचण्ड माधव देउबाकै कित्तामा उभिएपछि ओलीलाई धोका। गठबन्धन फुटाउने रणनीति तत्कालै विफल। राजनीतिक मुद्दामा एमाले पुनः असफल। सदनमा एमसीसी बारे छलफल भइरहँदा सडकमा सर्वसाधारण आक्रोशित। प्रहरीसँग पटक पटक झडप। बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त। सैन्य आक्रमणको पाँचौं दिन पनि रुस र युक्रेन बीच युद्ध जारी। युक्रेनलाई अमेरिका, बेलायत र युरोपियन मुलुकको सहयोग। बेलारुसमा वार्तामा बस्ने प्रस्ताव युक्रेनद्वारा अस्वीकार। र एपीएफ क्लब ललितपुर मेयर महिला टी20 को फाइनलमा प्रवेश। लुम्बिनी प्रदेश 10 विकेटले पराजित। एपीएफ र सुदूरपश्चिम बीचको फाइनल खेल भने भोलि। अब समाचार विस्तारमा। लामो समयदेखि गिजोलिएको अमेरिकी सहयोग परियोजना एमसीसीले अब भने निकासको बाटोमा अघि बढेको छ। व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गराउने विषयमा सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादीले सहमति जनाएपछि एमसीसी छलफलका लागि संसदमा लगिएको हो। के भयो त आजको संसदमा? एक रिपोर्ट। सत्ता गठबन्धन नै फुटाएर भए पनि एमसीसी अनुमोदन गराउने तयारीमा लागेका प्रधानमन्त्री शेरबहादुर देउवाका सामु अन्ततः सत्ता घटक दलहरू हार खाएका छन्। प्रतिपक्षी दल एमालेसँग मिलेर भए पनि अघि बढ्ने आशय देखाएर माओवादी केन्द्र र एकीकृत समाजवादीलाई देउवाले गलाएपछि अन्ततः एमसीसी अनुमोदनको बाटोमा अघि बढेको हो। व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनमा सघाउने फेस सेभिङको बाटोमा माओवादी केन्द्र र एकीकृत समाजवादी अघि बढेपछि एमसीसी संसदमा छलफल भएको हो। अझ गजब त के देखियो भने यसअघि एमसीसीलाई लिएर संसद छलेर घुम्न हिँडेका अर्थमन्त्री जनार्दन शर्मा आजको संसदमा उपस्थित बने। शर्माले छलफलका लागि संसदमा पेश गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले सैद्धान्तिक छलफल सुरु गराए। बोल्न चाहने प्रत्येक सांसदलाई 5 मिनट समय दिइएको थियो। छलफलमा बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अमेरिकी सहयोग परियोजना एमसीसीमा संसदले गर्ने व्याख्यात्मक घोषणालाई मिलेनियम च्यालेन्ज कर्पोरेसनले स्वीकार गर्छ कि गर्दैन भन्ने प्रश्न गरे। यदि एमसीसीलाई स्वीकार्य भए घोषणा सकारात्मक हुने उनको भनाइ छ। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुन सक्छ। नेपालको सार्वभौमाधिकारलाई खण्डित नहुने गरिकन, नेपालको संविधान खण्डित नहुने गरिकन, नेपालको राष्ट्रिय कानुन खण्डित नहुने गरिकन, नेपालको सरकारलाई नियन्त्रण नगर्ने गरिकन, नेपालको संसद, नेपालको अदालत, नेपालको चाहिँ सुरक्षा निकायहरू कुनै पनि अङ्गलाई खण्डित नहुने गरिकन र यो परियोजना विशुद्ध आर्थिक परियोजना मात्रै सीमित रहने प्रक्रियाबाट लैजान पर्ने हुन्छ र त्यो प्रक्रियाबाट जान सक्ने अवस्था भयो भने यसले सकारात्मक रूप दिन सक्छ। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि व्याख्यात्मक घोषणा कार्यान्वयनको ग्यारेन्टी माग गरे। सम्झौतामा अमेरिकाले चाहेको अवस्थामा जुनसुकै समयमा संशोधन हुन सक्ने उल्लेख भएको र त्यसअनुसार संशोधन गराउनु पर्ने खनालले बताए। यता स्थितिमा नो एमसीसी भनेका उनले छलफलका लागि संसदमा वातावरण बनाइनुपर्ने समेत बताएका थिए। 275 जना सांसदहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, सांसदहरू तपाईँ हामी भेडा बाख्रा होइनौँ। हामी यो देशको भाग्य र भविष्य निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण सदनमा उपस्थित छौँ। हामी जनताका प्रतिनिधिहरू हौँ। हामीले कुनै पनि सन्धि सम्झौताको बारेमा थोरल्ली A to Z सबै कुराहरू हामीले हेर्न पाउनुपर्छ। हामीले अध्ययन गर्न पाउनुपर्छ। हामीले छलफल गर्न पाउनुपर्छ र अनि मात्रै यो सदनले के गर्ने भन्ने बारेमा निर्णय गर्नुपर्छ। त्यस्तै एमालेको अवरोधकै बीच पनि छलफलमा भाग लिएका नेता डाक्टर भीम रावलले एमसीसी संसदमा पेश गर्नु राष्ट्रपतिको अपमान र जनताप्रतिको धोका भएको बताए। राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो हल्लाका बीच संसदमा पेश गर्नु देशप्रतिको गद्दारी भएको बताएका उनले एमसीसीका पक्षधरहरू राष्ट्रिय गद्दार रहेको समेत आरोप लगाए। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बीचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर
दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्। तर जनता समाजवादी पार्टी सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले भने सम्झौताको स्वागत गरे। नेपालको गरिबी निवारण र सर्वसाधारणको जीवनस्तरमा सुधार गर्ने उद्देश्यले एमसिसी आएको बताउँदै ठाकुरले अमेरिकाले केही पनि नलादेको बताए। डाक्टर भट्टराईले एमसिसीलाई अनावश्यक रूपमा गिजो लिएको बताए। गाउँघरमा पनि साहुसँग ऋण लिँदा तमसुकको भाषाले घोच्ने भन्दै भट्टराईले एमसिसी सम्झौतामा पनि केही घोच्ने भाषा रहेको स्वीकार गरे। अहिले एमसिसीको विरोधमा रहेका पूर्व प्रधानमन्त्रीका पालामा कुनै न कुनै रूपमा एमसिसी स्वीकार गरिएको भन्दै नेता भट्टराईले अहिले विरोध गर्नुको मात्र अर्थ नहुने बताए। एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्यायौँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी, र देशलाई यसरी किताबन्दी गरेर हामी कहाँ पुग्छौँ। काङ्ग्रेस महामन्त्री गगन थापाले भने एमसिसीलाई राष्ट्रघाती भनिरहँदा आफ्नो विगत सम्झिन नेताहरूलाई आग्रह गरे। कोही पनि सम्झौताका प्रक्रियाबाट अछुतो नरहेको बताउँदै उनले अन्य अनुदान सहयोग सम्झौता पनि हेर्न आग्रह गरे। निकै आक्रामक रूपमा प्रस्तुत भएका थापाले व्याख्यात्मक घोषणाको अर्थ बुझ्न समेत आग्रह गरेका छन्। हामी कतिसम्म झुट बोल्ने, हामीले कतिसम्म ढाँट्ने? हामी आफै पालै पिलो त्यो सरकारमा बसेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो 10 वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस्, कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको होस्। आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनुपर्छ। हामी आफैले बनाएको होइन, हामी आफैले लेखेको होइन, यहाँसम्म डोराएर ल्याएको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, धेरै झुट नबोलौँ। घोषणालाई भ्रमको संज्ञा दिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने वैदेशिक सम्बन्धलाई राजनीतिक दलहरूले सत्ता चढ्ने सिँढी र सत्तामा बसिराख्ने लिसो बनाएको टिप्पणी गरे। त्यस्तै सांसद हृदेश त्रिपाठीले भने एमसिसीको स्वागत गरे। छलफलमा उठेका प्रश्नको जवाब अर्थमन्त्री शर्माले दिए। समग्रमा एमसिसीको विरोधमा रहेका सत्ता घटक दुई दलका सांसदहरूले भने अधिकांश प्रश्न व्याख्यात्मक घोषणासँग सम्बन्धित रहेर उठाए। सत्ता बाहिर रहेकाहरूले उनीहरूको चरित्रमाथि नै प्रश्न उठाए। यद्यपि छलफलमा अघि बढेको एमसिसी अब अनुमोदन हुने पाटोमा अघि बढेको छ भने दोहोरो चरित्र देखाइरहेका दलहरूले चिसै पानीले नुहाएको पक्का भएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। एमसिसी पारित गर्न प्रचण्ड माधव प्रधानमन्त्री शेरबहादुर देउबाकै कित्तामा उभिएपछि राजनीतिका चतुर खेलाडी केपी शर्मा ओली पुनः पछारिएका छन्। एमसिसीकै मुद्दामा गठबन्धन फुटाउने तयारी गरेका ओली देउबाको प्रयोग मात्रै बन्नु परेको हो। एक रिपोर्ट। राजनीतिक चाल चल्न र चलाखी गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई निकै अब्बल दर्जाका खेलाडी मान्छन्। त्यही चलाखीलाई बल बनाएर गठबन्धन फुटाउने पुरापुर विश्वास गरेका उनले शनिबारसम्म निकै आत्मविश्वासका साथ अभिव्यक्ति दिइरहेका थिए। हामीसँग कङ्ग्रेसले कुरा गर्यो, कङ्ग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो भएछ। गठबन्धन टुट्छ कि क्या हो? एमसिसीलाई गठबन्धन फुटाउने अन्तिम अवसरका रूपमा बुझेका ओलीले प्रधानमन्त्री शेरबहादुर देउबासँग 4 पटक बालकोटमा, 2 पटक बालुवाटार र 1 पटक संसद भवन नयाँ मानेश्वरमा भेटवार्ता गरे। तर देउबाको कुटिल चालमा फँसेका ओलीले आफू प्रयोग मात्रै भएको पत्तै पाएनन्। प्रधानमन्त्री देउबाले एमसिसी अनुमोदनका लागि प्रचण्डसँग खेल्न र उनलाई गलाउन ओलीको अत्यधिक प्रयोग गर्दै आइतबार एमसिसी अघि बढाउन सफल भएका हुन्। यसअघि एमसिसीको विपक्षमा मतदान गर्ने अठोट लिएका माओवादी र नेकपा एकीकृत समाजवादीले पनि देउबासँग ओली मिल्ने डरकै कारण अन्तिममा अडान बेचेरै पारित गर्ने सहमति गरेपछि अब एमसिसी राजनीतिमा ओलीको भूमिका किनाराकृत भएको छ। 3 करोड 14 लाख नेपाली जनताको मूल नेता भनेको नेकपा एमाले हो, त्यसको अध्यक्ष केपी ओली हो। त्यसले गर्दाखेरि चाहिँ केपी ओलीप्रति सबैको ध्यान जानु, महसुस गर्नु र विगतमा असार 28 गतेको सर्वोच्च अदालतको चाहिँ परमादेश असंवैधानिक थियो, संवैधानिक थिएन र अहिले महसुस भइराखेको छ कि वास्तवमा जसलाई महत्त्व दिनुपर्ने हो त्यसलाई विस्थापन गर्न कोसिस गरेर राजनीतिक र संवैधानिक गल्ती गरिएछ भन्ने कुरो फिलिङ भएको छ।
बालकोट पुगेर प्रचण्ड माधवलाई तर्साउने र प्रचण्ड माधवलाई बालुवाटार बोलाएर ओली बहकाउने गोलचक्कर नै काटेका देउबा अन्ततः गठबन्धनलाई गलाएर सहमतिमा जुटाउन सहमत भएका हुन्। राजनैतिक रूपमा देउबा आफ्नो मिसनमा सफल भएका छन् र ओली फेरि असफल। देउबा र ओली मिल्दा आफ्नो राजनैतिक भविष्य नै सङ्कटमा पर्ने डरकै कारण थुर बनेका प्रचण्ड माधवले व्याख्यात्मक घोषणाको नाम दिएर कार्यकर्ता झुक्क्याउँदै देउबासँग सहमति जनाएका हुन्। तर उनीहरूकै पार्टीमा विभाजित मतले आगामी दिनमा अझ चुनौती थप्नेछ, किनकि व्याख्यात्मक घोषणा वा टिप्पणी भनेको गठबन्धन बचाउनकै लागि गरिएको सौदाबाजी र फेस सेभिङ भन्दा अर्को होइन। राष्ट्रको हितमा जनताको जनमतलाई हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। त्यसो हुँदाखेरि अब यसलाई अब संसदमा आइसकेपछि अब संसदले नै एउटा प्रक्रियामा टुङ्ग्याउँछ, त्यसलाई सबैले स्वीकार्नुपर्ने हुन्छ। एमाले अध्यक्ष ओलीलाई गत असार 28 गते सत्ताच्युत गरेपछि प्रचण्ड माधवले सफलता हासिल गरेका थिए। यसका लागि देउबासँग ओलीको दूरी बढाएर जति फाइदा उनीहरूले लिए, अहिले ओलीले देउबा र प्रचण्ड बीच दूरी बढाएर उत्तिकै फाइदा लिन खोजिरहेका थिए। यसका लागि गठबन्धन फुटाउनु अपरिहार्य थियो, तर सत्तासँग सधैँ टाँसिने आदत परेका प्रचण्डले गठबन्धन फुटेर सत्ताच्युत हुँदा पुनः सत्तामा आउन ओलीसँग मिल्न सक्छन् भन्ने बुझेका देउबाले गठबन्धनलाई सहमतिमा ल्याउनु नै हितकर ठाने र अन्तिममा ओलीकै प्रयोग गरेर प्रचण्ड माधवलाई झुकाउन सफल भए। यता प्रचण्ड माधव व्याख्यात्मक टिप्पणी मार्फत जस्तो सुकै विवादित विषयमा पनि सहमति हुन सकिन्छ भन्ने गलत मान्यता स्थापित गर्न सफल भएका छन्। ओली पुनः आफ्नो राजनैतिक मुद्दामा असफल सिद्ध भएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले मानव सभ्यताको निरन्तरताको लागि जलवायु सङ्कटले चुनौती थपिरहेको भन्दै पारिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउन न्यायिक जगतको ध्यानाकर्षण गराउनु भएको छ। आज प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक अभियन्ताको रूपमा परिचित कानुन व्यवसायीहरूले आफूलाई सधैँ अद्यावधिक गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समानतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्ने बताउनु भयो। राष्ट्रपति भण्डारीले विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले विस्तार र प्रभावकारी बनाउने कामलाई निरन्तरता दिनुपर्ने पनि बताउनु भयो। विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले निःशुल्क कानुनी सहायता उपलब्ध गराउँदै आएकोमा म सराहना गर्दै यस कार्यलाई विस्तार र प्रभावकारी बनाउन अग्रसर हुनुहुनेछ भन्ने अपेक्षा गरेको छु। नेपाल बार एसोसिएसनले आयोजना गरेको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन फागुन 15, 16 र 17 गते गरी 3 दिनसम्म सञ्चालन हुनेछ। खानेपानी मन्त्री उमाकान्त चौधरीले तोकिएको समयभित्रै मिलम्ची खानेपानी काठमाडौँ उपत्यकामा भित्र्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री चौधरीले तोकिएको अवधिभित्रै काठमाडौँवासीलाई उपलब्ध गराउने गरी सो खानेपानी आयोजनाको काममा तीव्रता दिएको दावी समेत गर्नुभयो। नेपाल खानेपानी संस्थानको 33औं वार्षिक उत्सवको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी र पहिरोको कारण क्षति पुगेको मेलम्ची खानेपानी आवश्यक व्यवस्था मिलाएर काठमाडौँवासीलाई उपलब्ध गराउन राष्ट्रको नाममै सम्बोधन गरेको स्मरण गराउँदै सो खानेपानीको व्यवस्थापनमा ढिलाइ नहुने दोहोर्याउनु भयो। विषय भएको कारणले मेलम्ची खानेपानी हामी समय अवधिभित्रै काठमाडौँवासीलाई खुवाउँछु भनेर तद्रुपताको साथ काम अगाडि बढिराखेको छ र त्यसलाई हामी पुरा गर्न हामी प्रतिबद्ध छौँ भने म आज विश्वास मैले दिलाउन चाहन्छु। मन्त्री चौधरीले खानेपानी महसुल निर्धारण आयोग केही दिनभित्रै गठन गर्ने घोषणा समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालगञ्जमा चिनारीको रूपमा रहेको टाङ्गा व्यवसाय सङ्कटमा परेको छ। केही समय अघि अति नै लोकप्रिय मानिएको टाङ्गा व्यवसाय पछिल्लो समय सङ्कटमा परेको हो। प्रविधिको विकास र समय परिवर्तनका कारणले मानिसहरूले थप सुविधा र समय बचत गराउन खोज्न थालेपछि टाङ्गा व्यवसाय बिस्तारै सङ्कटमा पर्न थालेको छ। करिब 1 दशक पहिला टाङ्गालाई नेपालगञ्जको मुख्य सवारी साधनको रूपमा लिइन्थ्यो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान र सामान ओसार पसार गर्नका लागि घोडाबाट चलाउने टाङ्गाको प्रयोग गरिन्थ्यो। नेपालगञ्जभित्र मात्रै नभएर नेपालगञ्जदेखि छिमेकी देश भारत र छिमेकी जिल्लाहरू बर्दिया, दाङ र सुर्खेतसम्म मानिसहरू टाङ्गामा यात्रा गर्ने गर्दथे। खास गरी कस्कर समुदायका मानिसहरूले टाङ्गालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाङ्गा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए। तर समय परिवर्तनसँगै प्राविधिक विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित हुन पुगेको छ। रिक्सा नचल्दा टाङ्गाबाट दैनिक 3000 रुपियाँसम्म कमाइ हुने गरे पनि अहिले अपेक्षित कमाइ हुन नसकेको टाङ्गा चालक बताउँछन्। पहिला अब तपाईँको यस्तो थियो, पहिला अब टाङ्गामा चलिरहेको थियो, मान्छे बसिरहेको थियो। अहिले चाहिँ रिक्साहरू बढी छ त मान्छेले भन्छ किन टाङ्गामा बस्ने, रिक्सामा बसेर गइहाल्छौँ। त्यही भएर अब रिक्साले चलेन। त्यही भएर हामीले अब यो बुग्गीमा भाडा ढुङ्ने गरेछौँ, सरिया सिरिमिट हाल्ने गरेछौँ क्या। त्यो हालेर चाहिँ हामी लोकले बजारमा पैसा कमाइन्छ। 1000, 1200, 800 यस्तै दिनको कमाइन्छ के। अब के गर्ने, कमाउन पर्यो, खान पर्यो। भट्टा अहिले बन्द छ, पानी परेर छ, यस्तै भयो। पहिला टाङ्गा चलाएर गुजारा गर्दै आइरहेका मानिसहरूले अहिले भने बुग्गी सञ्चालन गरी सामान ढुवानी गर्ने गरेका छन्। हाल दिनभर सिमेन्ट ढुवानी गर्ने दैनिक 1000 रुपियाँदेखि 1200 रुपियाँसम्म कमाउने गर्दछन्। काम कम आउने हुँदा टाङ्गाबाट जीविकोपार्जन गर्न समस्या पर्ने व्यवसायीको गुनासो छ। अहिले त अब टाङ्गा पनि त्यति हुन्न, मान्छेहरूले मात्र बोकिरहेको छन्। एउटा दुईवटा मात्र बोकिदिन्छन्। अरू यो मात्र सिमेन्टै बोक्नु, त्यहीमा 20 रुपियाँ कट्टा आउँछ। एक कट्टाको 20 रुपियाँ, टाढा भए पनि 20-25 पनि आउँछ। नजिक भए पनि 20 रुपियाँ कट्टा आउँछ। 200, 300, 400 दिनभरिमा 5 के ब्याट्री पनि 1000 रुपियाँ हुन्छ। त्यसमा 300-400 घोडाको गइहाल्छ, 500-600 रुपियाँ आफ्नो। यता नेपालगञ्ज उपमहानगरपालिकाले भने टाङ्गा सञ्चालनलाई व्यवस्थित बनाउनका लागि काम गरिरहेको बताएको छ। टाङ्गा चलाएर जीविकोपार्जन गर्नेहरूका लागि उपमहानगरपालिकाले आगामी दिनमा योजना बनाउने आश्वासन दिएको छ। हामी नेपालगञ्ज नगरपालिकामा प्रतिनिधित्व गरेर आइसकेपछि हामी टाङ्गा व्यवस्थापनका लागि धेरै प्रयासहरू गऱ्यौँ। टाङ्गा स्टेसनहरूलाई चाहिँ व्यवस्थित गरायौँ, सबै कुराहरू गर्ने कुराहरू हामीले गऱ्यौँ। तर यद्यपि हामीले प्रयास गर्दा गर्दै पनि टाङ्गा व्यवसाय आफैमा विस्थापित हुँदै गयो। आजको यो आधुनिक जमानामा, प्रविधिको जमानामा चाहिँ अटो टेम्पोहरू चाहिँ बढी चल्न लागे र छिटो छरितो मान्छेहरू चाहिँ आवाजात गर्न सजिलो पनि अटो रिक्साहरूबाट हुन लागेको कारणले गर्दाखेरि अटोमेटिकली नै मान्छेहरूलाई चाहिँ अब त्यो घोडा पाल्न पोषण गर्न पनि उनीहरूको आर्थिक अवस्थाले नहुने र टाङ्गामा चाहिँ मान्छेहरूको घट्दो आकर्षण। मान्छेहरू टाङ्गामा बसेर विशेष गरी जाने भनेको छिमेकी राष्ट्र भारत रुपैयाँतिर जाने गर्दथे, त्यहाँबाट आउने जाने अपडाउन गर्दथे। त त्यो कुरो रूपले चाहिँ अटो रिक्साले त्यो मार्केट बढी लिइदिसकेपछि उहाँहरू विस्थापित हुन पुग्नुभयो। पुनः टाङ्गा सञ्चालन गर्न सकिए जीविकोपार्जन गर्नका लागि सहज हुने र पुर्ख्यौली पेसा समेत बस्नेमा टाङ्गा सञ्चालकहरू आशावादी छन्। दर्शकबिन यति बेला संसदमा एमसिसी निर्णयार्थ पेश गर्न दोस्रो चरणको बैठक सुरु भएको छ। अब हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारणतर्फ जोड्दैछौँ। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 225 को खण्ड क बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता
सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणा सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले नेपाल सरकारले निर्णय गरी टेबल गरेको व्याख्यात्मक घोषणा म यहाँ वाचन गर्न गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु। प्रतिनिधि सभाले नेपालको तर्फबाट नेपाल सरकार, अर्थ मन्त्रालय र संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 2074 भदौ 29 सेप्टेम्बर 14 2017 मा सम्पन्न अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टको अनुमोदन गर्दा जारी गरेको व्याख्यात्मक घोषणा प्रस्तावना सार्वभौमिक समानता र भौगोलिक अखण्डता तथा अन्य राज्यको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तलाई ध्यान दिँदै असंलग्नता, शान्तिपूर्ण सहअस्तित्व र आपसी मित्रता सम्बन्धी नेपालको परराष्ट्र नीतिको स्मरण गर्दै नेपाल र संयुक्त राज्य अमेरिका बीच लामो समयदेखि रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध र सहयोगलाई महत्त्व दिँदै कम्प्याक्टमा रहेका प्रावधानहरूको आशय र प्रयोगका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट 2078 भदौ 23 सेप्टेम्बर 8 2021 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणलाई जानकारीमा लिँदै परम्परागत अन्तर्राष्ट्रिय कानुनका नियमहरू, सन्धि सम्बन्धी अन्तर्राष्ट्रिय कानुन, राज्यको अभ्यास तथा नेपाल कानुन बमोजिम नेपालले कुनै सन्धि वा सन्धिको प्रावधानको अर्थ वा दायरा निर्दिष्ट गर्न वा स्पष्ट गर्न घोषणा गर्न सक्ने कुरालाई पुष्टि गर्दै नेपाल निम्नानुसार घोषणा गर्दछ। कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायतका कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा हिन्द प्रशान्त रणनीति लगायत कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरू भन्दा माथि रहेको छ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 2.7, दफा 5.1 ख 3, दफा 5.1 ख 4 को सम्बन्धमा कम्प्याक्टका ती दफाहरूको उद्देश्य एमसिसी अनुदान तथा परियोजनाको सम्पत्ति उपयोगका सन्दर्भमा मात्र लागू हुनेछ भन्ने बुझाइ नेपालको रहेको छ र ती प्रावधानले एमसिसीको अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यको लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको उद्देश्यका लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.2 ख को सम्बन्धमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित